Hi class 8 students. Now questions number 6. Let's solve the following equation. 6a solution. 2x square minus x is equal to 0 और हाम्रो यसमा अब कमन के आउँछ x कमन आयो भने के बाँकी हुन्छ 2x minus 1 is equal to 0 और x और हामीले अब और भन्दा आइदर गरौँ आइदर EITHER आइदर x इक्वल टू के त 0 इक्वेशन आई और 2x minus 1 इक्वल टू के त 0 इक्वेशन आई सॉल्विंग इक्वेशन आई लाई सोल्भ गरौँ इक्वेशन आई कति छ त x इक्वल टू 0 नै भयो सॉल्विंग इक्वेशन आई लाई सोल्भ गरौँ इक्वेशन आई कति छ हाम्रो 2x minus 1 इक्वल टू 0 और 2x इक्वल टू माइनस हुँदा गर्ने के हुन्छ +1 और x इक्वल टू कति त 1/2 हेन्स x इक्वल टू कति त हाम्रो 0,1/2 आंसर सिमिलरली क्वेश्चन नंबर बी सोल्यूशन कति रहेको छ हाम्रो 3x स्क्वायर माइनस x इक्वल टू 0 और कमन कति आउँछ त x कमन आयो भने हाम्रो 3 x मा x आइसक्यो x माइनस x त आइसक्यो 1 इज इक्वल टू 0 आइदर x इक्वल टू 0 इक्वेशन आई और 3x minus 1 इक्वल टू 0 इक्वेशन आई हाम्रो x इक्वल टू 0 भयो फेरि 3x minus 1 इक्वल टू पनि 0 अब सॉल्विंग इक्वेशन आई लाई सोल्भ गरौँ इक्वेशन आई लाई सोल्भ गर्दा कति हुन्छ त x इक्वल टू हाम्रो 0 नै भयो त्यस्तै सॉल्विंग इक्वेशन आई लाई सोल्भ गरौँ इक्वेशन हाम्रो कति छ त आई 3x minus 1 इक्वल टू 0 और 3x इक्वल टू कति हुन्छ त माइनस में गएर +1 और x इक्वल टू कति हुन्छ त 1/3 हेन्स x इक्वल टू कति 0 1/3 आंसर okay questions number A and B has completed now questions number C solution questions number C हाम्रो रहेको छ 4x स्क्वायर माइनस x इज इक्वल टू 0 और हाम्रो यसमा पनि कमन कति आउँछ त x कमन आइसक्यो 4x मा x आइसक्यो x माइनस 1 इज इक्वल टू 0 और त्यसपछि हाम्रो x इक्वल टू 0 आइदर गरौँ EITHER आइदर कति त x इक्वल टू 0 और त्यस्तै और 4x minus 1 इक्वल टू 0 4x minus 1 इक्वल टू 0 यसलाई इक्वेशन आई मानौँ यसलाई इक्वेशन आई मानौँ अब हामीलाई सॉल्विंग इक्वेशन आई लाई सोल्भ गरौँ इक्वेशन कति छ त हाम्रो x इक्वल टू 0 नै हो है सोल्भ नै हो त्यस्तै सॉल्विंग इक्वेशन आई इक्वेशन आई लाई सोल्भ गरौँ इक्वेशन आई कति रहेको छ त हाम्रो 4x minus 1 इक्वल टू 0 4x minus 1 इक्वल टू 0 और 4x इक्वल टू माइनस में गएर के हुन्छ +1 और देन x इक्वल टू कति हुन्छ त 1/4 हेन्स x इक्वल टू कति भयो त 0 1/4 आंसर
Similarly, question number D. Solution. Question number D. Question number D हाम्रो रहेको छ 2x square minus 3x is equal to 0 और कमन कति आउँछ हाम्रो x स्क्वायर मा x कमन आउँछ 2 र 3 त मिलेको छैन त्यही भएर 2 र 3 कमन आएन हाम्रो के बाँकी भयो 2 x स्क्वायर मा x आइसक्यो x minus 3x मा x आयो 3 is equal to 0 either x equal to 0 equation I or 2x minus 3 is equal to 0 और 2x equal to कति हुन्छ त minus 2 गएर plus 3 और x equal to कति हुन्छ त 3 by sorry है यसलाई इक्वेसन आई मानौँ यही सोल्भ गर्ने हैन नि त्यसपछि लेखौ सल्भिङ इक्वेसन आई सोल्भ गरौँ इक्वेसन आई कति रहेको छ हाम्रो x equal to 0 नै हो सोल्भ नै भयो त्यस्तै सल्भिङ इक्वेसन आई सोल्भ गरौँ कति छ हाम्रो इक्वेसन 2 कति रहेको छ त 2x minus 3 is equal to 0 then 2x equal to कति हुन्छ त हाम्रो 2x equal to कति हुन्छ minus 3 गएर plus 3 then x equal to कति हुन्छ 3 by 2 है hence x equal to कति त 0, 3 by 2 answer. Now question number E. हाम्रो रहेको छ 3x square minus 4x is equal to 0 और सोलुसन त्यसपछि हाम्रो यसमा कमन कति आउँछ त x कमन आयो भने 3x minus 4x मा हाम्रो x कमन आयो 4 is equal to 0 और नगरौँ आइदर गरौँ EITHER आइदर x equal to 0 इक्वेसन I और 3x minus 4 equal to 0 इक्वेसन II इक्वेसन 2 इक्वेसन 1 इक्वेसन 2 सल्भिङ इक्वेसन I लाई सल्भ गरौँ इक्वेसन हाम्रो कति रहेको छ त x equal to 0 नै हो त्यस्तै सल्भिङ इक्वेसन 2 कति रहेको छ त हाम्रो 3x minus 4 is equal to 0 और 3x equal to minus 4 उता गयो भने कति हुन्छ plus 4 x equal to 4 by 3 hence x equal to 0 and 4 by 3 answer x equal to 0 र अर्को हाम्रो कता x equal to 4 by 3 answer. Now question number G. Question number F. Question number F. Solution 4x square minus 5x is equal to 0 और कमन कति आउँछ त हाम्रो x कमन आउँछ x कमन आयो भने कति बाँकी भयो 4x minus 5 x कमन आइसकेको छ is equal to 0 either x equal to कति भयो त 0 x equal to 0 इक्वेसन I और 4x minus 5 equal to 0 इक्वेसन II और सल्भिङ इक्वेसन I सोल्भ गरौँ इक्वेसन I हाम्रो x equal to 0 नै हो सल्भिङ इक्वेसन
2 इक्वेसन 2 हाम्रो कति रहेको छ त 4x minus 5 is equal to 0 और 4x equal to minus 5 उता गयो भने कति हुन्छ plus 5 त्यस्तै अब हाम्रो यता कति त x equal to और x equal to कति हुन्छ त 5/4 hence x equal to कति छ हाम्रो 0 र हाम्रो कति त 5/4 answer. Similarly, questions number G. Questions number G. Solution. Questions number G रहेको छ 2x square minus 3x minus 1 is equal to 0 और 2x square plus 3x plus है 2x square plus 3x minus 1 अब यो हाम्रो चाहिँ फर्स्ट इन्टु लास्ट छ है हामीले यसमा के गर्नुपर्ने छ 2 र 1 ले मल्टिप्लाई गर्दा है फर्स्ट इन्टु लास्ट यदि फर्स्टमा नम्बर छ भने हामीले यसले मल्टिप्लाई गर्नुपर्छ 2 1 जा 2 है र हामीलाई जोडेर कति आउनु पर्यो 3 हैन हाम्रो जोडेर मल्टिप्लाई गरेर 2 आउनु पर्यो है मल्टिप्लाई गरेर 2 आउनु पर्यो र जोडेर कति आउनु पर्यो 3 आउनु पर्यो यो 2 कहाँबाट आयो भनेपछि 2 र 1 ले मल्टिप्लाई गर्ने है फर्स्ट र लास्टलाई मल्टिप्लाई गर्ने जति आउँछ त्यो लेख्ने 2 1 जा 2 आयो र हामीले जोडेर कति हुनु पर्यो 3 हो त्यस्तै दुईटा नम्बर फाइन्ड आउट गर्ने जस्तै मल्टिप्लाई गरेर 2 आउनु पर्यो मल्टिप्लाई गरेर 2 र जोडेर 3 आउनु पर्यो 2 1 जा 2 2 plus 1 3 हाम्रो दुईटा नम्बर के भयो 2 and 1 so 2x square plus x 2 plus 1 minus 1 is equal to 0 2x square plus 2x plus x minus एकैछिन है where is mistake हाम्रो 2x square plus 3x minus 1 हाम्रो 2 1 जा 2 भयो र 2 plus 1 3 भयो है 2 plus 1 हाम्रो कति भयो त 3 भयो यहाँ हाम्रो यो क्वेशन्समा के रहेको छ भन्दाखेरि यो चाहिँ +1 हुन्छ है क्वेशन्समा पनि मिस्टेक छ +1 यो चाहिँ हाम्रो +1 हुन्छ +1 क्वेशन्समा मिस्टेक छ +1 नत्र भने हाम्रो आन्सरै आउँदैन है बुकको आन्सर अनुसार यहाँ चाहिँ प्लस हुनुपर्ने प्लस गरौँ प्लस इज इक्वल टु कति त 1 इज इक्वल टु 0 और अब कमन ले 2 र 2 कमन आयो x स्क्वायर x में हाम्रो x कमन आयो त्यसपछि 2 कमन आइसक्यो x स्क्वायर में x कमन आयो भने x प्लस 2x कमन आइसकेको छ 1 प्लस यसमा केही कमन आएन भने 1 x प्लस 1 इज इक्वल टु 0 और अब हामी लेखौ x प्लस 1 x प्लस 1 x प्लस 1 और हाम्रो 2x प्लस 1 2x प्लस 1 इज इक्वल टु 0 either x plus 1 equal to 0 equation I or 2x plus 1 equal to 0 equation II solving equation I लाई solve गरौँ equation I कति रहेको छ त हाम्रो x plus 1 equal to 0 और x equal to कति त -1 फेरि solving equation II solve करो 2x plus 1 is equal to 0 और 2x equal to plus 1 तो कति हुन्छ त -1 और x equal to कति त -1/2 hence x equal to कति त -1 कमा -1/2 बुकको आन्सर हाम्रो यति छ -1 कमा -1/2 त्यही भएर हाम्रो यहाँ +1 हुनुपर्छ हैन भने सोल्भै हुँदैन यहाँ माइनस यहाँ क्वेशनै मिस्टेक छ है यहाँ +1 हुनै पर्छ नाउ क्वेशन्स नम्बर 8
सोल्युसन क्वेश्चन नंबर 5 में रहेको छ हाम्रो 2x स्क्वायर माइनस 3x प्लस 1 इज इक्वल टू 0 और यसमा पनि हाम्रो त्यही रहेछ क्वेश्चन है मल्टिप्लाई गरेर चाहिँ कति त मल्टिप्लाई गरेर 2 जोडेर 3 2x स्क्वायर माइनस x कति हुन्छ त 2 प्लस 1 इज इक्वल टू 0 और 2x स्क्वायर 2 इंटू एक्स 2x प्लस माइनस 1 इंटू x प्लस 1 इज इक्वल टू 0 और कमन कति आउँछ त 2x त्यसपछि x माइनस 1 माइनस यसमा कमन के आउँछ त 1 x प्लस माइनस 1 1 जा 1 इज इक्वल टू 0 और x माइनस 1 त्यसपछि 2x माइनस 1 इज इक्वल टू 0 either x minus 1 equal to 0 इक्वेशन I और हाम्रो के छ त 2x minus 1 is equal to 0 इक्वेशन II 2x solving इक्वेशन I सोल्भ गरेर इक्वेशन I हाम्रो कति रहेको छ त x minus 1 equal to 0 और x equal to minus 1 तक के हुन्छ plus 1 solving equation I solve गरेर equation I कति रहेको छ 2x minus 1 is equal to 0 और 2x equal to minus 1 तक के हुन्छ plus 1 और x equal to 1 अब 2 ले के गर्छ डिवाइड गर्छ hence x equal to कति भयो त हाम्रो 1 by 2 answer similarly questions number I solution questions number I रहेको छ हाम्रो 2x square minus x minus 21 is equal to 0 और 2x स्क्वायर यहाँ पनि हामीले 2 र 21 लाई 2 र 20 लाई मल्टिप्लाई गर्नु त कति हुन्छ 42 त कति हुन्छ 7 6 जा 42 र 7 6 जा 7 minus 6 कति हुन्छ त 1 त्यही भएर हाम्रो कति हुन्छ x 6 minus 1 के रे 6 minus के रे 7 minus 6 minus 21 is equal to 0 और 2x square minus 7 into x 7x minus plus 6 into x 6x minus 21 is equal to 0 और अब 2 र 7 मा कमन आउँछ त आउँदैन x स्क्वायर x मा कमन आउँछ x अनि हाम्रो के बाँकी भयो त 2x minus 7 प्लस यसमा कमन कति आउँछ त 6 र 21 मा 3 त्यसपछि कति हुन्छ 2 3 जा 6x minus 3 7 जा 21 is equal to 0 और 2x minus 7 और हाम्रो x plus 3 है equal to 0 either 2x minus 7 is equal to 0 equation I or x plus 3 equal to 0 equation I हामीले लेखो solving equation I लाई सोल्भ गरेर इक्वेसन I कति रहेको छ हाम्रो 2x minus 7 is equal to 0 और 2x equal to minus 7 के हुन्छ त plus 7 equal to गोता गयो भने plus 7 और x equal to कति हुन्छ 7 by 2 फेरि अब solving equation II सोल्भ गरौँ इक्वेसन I हाम्रो कति रहेको छ त यो इक्वेसन I हाम्रो यो छ इक्वेसन 1 इक्वेसन 2 x plus 3 is equal to 0 और x equal to कति त -3
हेन्स x इक्वल टू कति भयो त -3 र हाम्रो 7/2 आन्सर। सिमिलरली क्वेशन्स नंबर जे सोल्युसन। क्वेशन्स नंबर जे मा रहेको छ 2x स्क्वायर माइनस x माइनस 6 इज इक्वल टू 0 और यसलाई पनि मल्टिप्लाई गरौँ 2 6 जा 12 र हामीलाई चाहिएको छ कति त 1 त 3 4 जा 12 2x स्क्वायर माइनस x 4 माइनस 3 माइनस 6 इक्वल टू 0 4 3 जा कति हुन्छ त 12 जसरी हामीले के त 2 र 6 लाई मल्टिप्लाई गर्दा 2 र 6 लाई मल्टिप्लाई गर्दाखेरि कति हुन्छ 12 र हामीलाई चाहिएको छ कति त फेरि 1 त 12 1 जा 12 गर्दा हुँदैन अथवा 2 6 जा 12 6 बाट 2 घट्छ त 4 हुन्छ 1 त आएन त्यही भएर हामीले 4 3 जा 12 4 बाट 3 घट्यो 1 और 2x स्क्वायर माइनस 4 into x 4x प्लस माइनस माइनस प्लस 3x माइनस 6 इज इक्वल टू 0 और कमन 2 र 4 मा कमन कति आउँछ त 2 x स्क्वायर मा x मा x हाम्रो के भन्छौं x 2 2 जा 4 2 2 जा 4 है x कमन आइसक्यो यता x कमन आइसक्यो 2 2 जा 4 प्लस 3 र 6 मा कमन के आउँछ त 3 देन x प्लस माइनस माइनस 3 2 जा 6 इज इक्वल टू 0 और x माइनस 2 x माइनस 2 x माइनस 2 और को 2x प्लस 3 2x प्लस 3 इज इक्वल टू 0 either x minus 2 equal to 0 equation I or 2x plus 3 is equal to 0 equation II अब हामी यहाँ लेखौं solving equation I solve गरौँ equation I कति रहेको छ त x minus 2 equal to 0 then x equal to कति हुन्छ 2 त्यस्तै solving equation I कति छ 2x plus 3 is equal to 0 2x equal to plus 3 तय के हुन्छ -3 then x equal to कति -3/2 hence x equal to कति छ हाम्रो 2 र अर्को हाम्रो यो -3/2 आन्सर। Now questions number K solution 3x square minus 2x minus 8 is equal to 0 और हाम्रो मल्टिप्लाई गरौँ 3 8 जा 24 3 into 8 कति गर्नुहुन्छ त 3 into 8 24 हामीलाई चाहिएको छ कति त 2 वैसा मल्टिप्लाई गर्दा कति हुन्छ हामीलाई चाहिएको कति त 2 आउनु पर्यो हैन कति त 6 4 जा 24 6 minus 4 गर्नु भने कति हुन्छ 2 त हामीले 6 र -4 लेख्नु पर्ने हुन्छ 3x square minus x 6 minus 4 minus 8 is equal to 0 और 3x square 6 into x 6x minus minus plus 4 into x 4x minus 8 is equal to 0 और अब कमनली 3 र 6 मा कमन कति आउँछ 3 x square x मा x अब 3 कमन आइसक्यो x square मा x आयो भने x minus 3 2 जा 6 x कमन आइसकेको छ प्लस 4 8 मा कमन कति आउँछ त 4 x प्लस माइनस माइनस 4 2 जा 8 is equal to 0 और x minus 2 में हाम्रो x minus 2 और को 3x plus 4 is equal to 0 either x minus 2 equal to 0 equation I or 3x plus 4 is equal to 0 equation II solving equation I लाई solve गरौँ x minus 2 equal to 0 और x equal to कति हुन्छ त 2 solving equation I
इक्वेसन आई कति रहेको छ त हाम्रो 3x + 4 = 0 और 3x = +4 उता के हुन्छ -4 और x = कति हुन्छ त -4/3 हेन्स x = कति भयो त हाम्रो 0 हेन्स x = 0 अर्को हाम्रो चाहिँ के त -4/3 आन्सर। क्वेशन्स नंबर एल हाम्रो के रहेको छ त क्वेशन्स नंबर एल 3x² - 10x + 8 = 0 सोल्यूशन और 3x² माइनस अब हाम्रो यहाँ मल्टिप्लाई गरेर 3 8 जा 24 र हाम्रो चाहिएको छ 10 6 4 जा 24 x 6 + 4 + 8 = 0 और 3x² 6 × x 6x माइनस प्लस माइनस 4 × x 4x + 8 = 0 और अब कमन कति आउँछ 3 र 6 मा 3 x² मा x 3x कमन आइसक्यो x माइनस 3 2 जा 6 माइनस 4 8 मा कमन कति आउँछ 4x प्लस माइनस माइनस 4 2 जा 8 = 0 और x माइनस 2 x माइनस 2 x माइनस 2 x माइनस 2 त्यस्तै हाम्रो 3x माइनस 4 3x माइनस 4 = 0 आइदर either x minus 2 = 0 equation I or 3x minus 4 = 0 equation II solving equation I solve गरौँ कति छ हाम्रो I x minus 2 = 0 then x = कति हुन्छ त 2 x = 2 त्यस्तै solving equation I कति छ 3x minus 4 = 0 3x = -4 उता गरेको हुन्छ +4 और x = कति त 4/3 4/3 hence x = कति छ त हाम्रो 2 र 4/3 आन्सर। यसको आन्सर 4/3 नै हुन्छ माइनस हुँदैन है बुकको आन्सर मिस्टेक छ माइनस हुँदैन है बुकको आन्सर मिस्टेक छ। क्वेशन्स नम्बर एम KLM क्वेशन्स नम्बर एम सोल्युसन किन भन्दाखेरि यहाँ हेर्नु 3x² - 10x + 8 हामीलाई 3 8 जा 24 र हामीलाई चाहिएको कति त 10 6 4 जा 24 6 + 4 10 अब 3x² त्यसपछि 6x प्लस माइनस माइनस 4x + 8 अब हामीलाई कमन आयो 3 र 6 मा कमन 3 द x 3 2 जा 6 माइनस 4 8 मा कमन 4 आयो देन x प्लस माइनस माइनस 4 2 जा 8 हाम्रो के त x - 2 x - 2 त्यसपछि 3x - 4 तो बुकको आन्सर मिस्टेक छ। सोल्युसन एम 3x² - 5x - 2 = 0 और यसलाई पनि मल्टिप्लाई गरेर 3 2 जा 6 र हाम्रो घटेर जोडेर कति हुनु पर्यो 5 2 3 3x² - x 2 + 3 - 2 2 3 जा 6 2 × 3 6 2 + 3 5 और फेरि हामीले यहाँ हेर्नुपर्छ है जस्तै अब गरौँ त ल प्लस त भयो अब माइनस भएको भए कति हुन्छ 2 × x 2x 3x² - 2x - 3x - 2 6 6 - 1 गर्नुपर्छ
6 minus 1 है ओके 3x² minus 6 into x 6x minus minus plus x minus 2 और कमन कति आउँछ त 3 कमन आउँछ र x 3x कमन आउँछ 3 र 6 मा 3 x र स्क्वायर मा x 3 कमन आइसक्यो x minus 3 2 जा 6 प्लस यसमा कमन के आउँदैन भने 1 x minus 2 is equal to 0 और x minus 2 मा x minus 2 और हाम्रो 3x plus 1 is equal to 0 either x minus 2 equal to 0 equation I or 3x plus 1 equal to 0 equation II. Solving equation I solve गरौँ इक्वेसन कति रहेको छ त हाम्रो x minus 2 equal to 0 then x equal to कति हुन्छ 2 solving equation II इक्वेसन I कति रहेको छ त 3x plus 1 equal to 0 3x equal to कता प्लस हुँदा के हुन्छ -1 then x equal to कता -1/3 hence x equal to कति होता हाम्रो 2 -1/3 answer. Similarly questions number n solution n हाम्रो रहेको छ 3x² plus 10x plus 3 is equal to 0 अब यसमा हाम्रो 3 3 जा 9 हैन र 10 चाहिँ त 9 plus 1 3x² plus x 9 plus 1 plus 3 is equal to 0 9 plus 1 10 9 1 जा 9 और 3x² plus 9 into x 9x plus 1 into x plus 3 is equal to 0 और वो 3 9 में कमन कति आउँछ 3 x² x में के त x so x plus 3 3 जा 9 plus इसमें कमन कति आउँछ त 1 x plus 3 is equal to 0 और x plus 3 में x plus 3 और हाम्रो 3x plus 1 is equal to 0 either x plus 3 is equal to 0 equation I or 3x plus 1 equal to 0 equation II. For solving equation I solve गरे इक्वेसन कति छ हाम्रो x plus 3 equal to 0 और x equal to -3 solving equation II हाम्रो इक्वेसन I कति रहेछ 3x plus 1 equal to 0 और 3x equal to plus 1 उता गरे के हुन्छ -1 और x equal to कति भयो त हाम्रो -1/3 hence x equal to कति त हाम्रो -3 -1/3 answer. Similarly questions number O अब हाम्रो questions number O questions number O solution questions number O रहेको छ 4x² plus 12x plus 9 is equal to 0 और यसले पनि मल्टिप्लाई गरौँ 4 9 जा 36 र 6 कति हुन्छ 12 हैन 6 into 6 4x² plus x 6 plus 6 plus 9 is equal to 0 और 4x² plus 6x plus 9 is equal to 0 और अब कमनले 4 र 6 मा कमन कति आउँछ 2 x² x मा x 2 2 जा 4 2 ले 4 ले डिवाइड गर्दा 2 2 जा 4 x ले x² ले डिवाइड गर्यो भने x प्लस 2 3 जा 6 x कमन आइसकेको छ प्लस 6 र 9 मा कमन कति आउँछ 3 2 जा 6
एक्स प्लस 3 3 जा 9 इज इक्वल टू 0 और 2x प्लस 3 हाम्रो को 2x प्लस 3 इज इक्वल टू 0 आइदर 2x प्लस 3 इज इक्वल टू 0 इक्वेशन I और 2x प्लस 3 इक्वल टू 0 इक्वेशन II सॉल्विंग इक्वेशन I लाई सोल्व गरौँ इक्वेशन I कति छ त हाम्रो 2x प्लस 3 इज इक्वल टू 0 और 2x इक्वल टू प्लस के हुन्छ त -3 और x इक्वल टू कति त -3/2 त्यस्तै सल्भिङ इक्वेशन I सोल्भ गरौँ इक्वेशन I कति रहेको छ त हाम्रो त्यही 2x प्लस 3 नै हो 2x प्लस 3 इक्वल टू 0 2x इक्वल टू कति -3 देन x इक्वल टू कति -3/2 hence x इक्वल टू x इक्वल टू हेर्नु त ल हाम्रो hence x इक्वल टू हाम्रो कति भयो त ल -3/2 है -3/2 है बुकमा आन्सर प्लस माइनस दिएको छ है बुक आन्सर प्लस माइनस 3/2 तर यहाँ हाम्रो प्लसमा एउटा पनि आएन है प्लसमा एउटा पनि यो पनि माइनसमा आयो यो पनि माइनसमा त्यही भएर -3/2 र बुक आन्सर के छ त प्लस माइनस 3/2 है ल यसमा चाहिँ के हुन्छ नि प्लस आउँदै आउँदैन सबै माइनसै आउँछ है सिमिलरली क्वेशन्स नम्बर P सोलुसन है बुक आन्सर तपाईको कस्तो छ नि प्लस माइनस 3/2 दिएको छ तर यो चाहिँ हुँदैन हाम्रो आन्सर भनेको -3/2 यही आन्सर हुन्छ है ल P मा रहेको छ 5x² - 32x + 12 इज इक्वल टू 0 और 5x² माइनस हाम्रो यसमा के छ त 5 12 5 जा कति हुन्छ 60 र हाम्रो यहाँ चाहिँ कति छ 32 त 30 * 2 गर्नु भने कति हुन्छ 60 30 + 2 त्यो है हाम्रो कति हुन्छ त 30 + 2 x 30 + 2 + 12 इज इक्वल टू 0 और 5x² 30 * x 30x प्लस माइनस -2 * x 2x प्लस 12 इज इक्वल टू 0 और अब कमन कति आउँछ 5 र 30 मा 5 x² x मा x कमन त्यसपछि हाम्रो 5 कमन आइसक्यो x² मा x आयो भने x -5 6 जा 30 माइनस त्यस्तै 2 र 12 मा कमन कति आउँछ त 2 देन x प्लस माइनस -2 6 जा 12 इज इक्वल टू 0 और x - 6 और हाम्रो 5x - 2 is equal to 0 either x - 6 is equal to 0 equation I or 5x - 2 equal to 0 equation II solving equation I solve गरौँ x - 6 equal to 0 और x value कति हुन्छ त 6 solving equation II solve गरौँ 5x - 2 is equal to 0 और 5x equal to -2 त रहेको हुन्छ त +2 और x equal to कति त 2/5 hence x equal to कति हुन्छ त हाम्रो 6, 2/5 answer. Now questions number Q.
सोल्युसन क्वेश्चन नंबर क्यू हाम्रो रहेको छ 6x² प्लस 70x प्लस 12 इज इक्वल टू 0 और यसमा पनि हामीले के त 6 र 12 ले मल्टिप्लाई गरौँ कति हुन्छ त 72 है 72 हुन्छ अनि हाम्रो 6 2 जा 12 6 जा 72 12 6 72 र हामीले चाहिएको छ कति त 17 अब त्यस्तै हामीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ र जोडेर यति ल्याउनु पर्ने हुन्छ है कति हुन्छ त 72 8 9 जा 72 6x² प्लस x 8 प्लस 9 प्लस 12 इज इक्वल टू 0 और 6x² प्लस 8x प्लस 9 इंटू x 9x प्लस 12 इज इक्वल टू 0 अब हाम्रो कमन कति आउँछ 6 र 8 मा कमन 2 कमन आउँछ अनि x अनि 2 3 जा 6 x प्लस 2 4 जा 8 प्लस 9 र 12 मा कमन कति आउँछ 3 देन 3x प्लस 3 4 जा 12 इक्वल टू 0 और 3x प्लस 4 3x प्लस 4 और का हाम्रो 2x प्लस 3 इज इक्वल टू 0 either 3x plus 4 equal to 0 equation I or 2x plus 3 equal to 0 equation II. Solving equation I लाई सोल्भ गरौँ कति रहेछ हाम्रो 3x plus 4 is equal to 0 और 3x equal to plus 4 गरेर के हुन्छ -4 और x equal to कति हो त -4/3 त्यस्तै solving equation II सोल्भ गरौँ I कति रहेको छ त हाम्रो 2x plus 3 equal to 0 2x equal to कति हुन्छ त हाम्रो यो -3 x equal to -3/2 hence x equal to कति हुन्छ त -3/2 र अर्को हाम्रो चाहिँ कति त -4/3 आन्सर. Our last questions is solution 6x² plus 12x plus 9 और अब मल्टिप्लाई गरौँ कति हुन्छ 6 9 जा 54 र हाम्रो चाहिएको छ कति त 12 954 कति हुन्छ 6 9 जा 54 ए सरी क्वेसन नै अल्टर सारा है क्वेसन हाम्रो रहेको छ 6x² minus x minus 2 और 6 2 जा 12 हैन 6 2 जा 12 और हाम्रो चाहिएको कति त 1 4 3 जा 12 6x² minus x 4 minus 3 minus 2 और 6x² 4 into x 4x minus plus 3 into x 3x minus 2 और 6 र 4 मा कमन कति आउँछ 2 x² x मा x then 2 3 जा 6 x minus 2 2 जा 4 x कमन आइसकेको छ प्लस यसमा केही कमन आएन भने 1 3x minus 2 और 3x minus 2 3x minus 2 3x minus 2 अर्को हाम्रो 2x plus 1 either equal to 0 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 है either 3x minus 2 equal to 0 equation I or 2x plus 1 equal to 0 equation II. Solving
इक्वेसन आई 3x माइनस 2 इक्वल टू 0 और 3x इक्वल टू कति हुन्छ त 2 माइनस 2 प्लस 2 x इक्वल टू कति त 2/3 सल्भिङ इक्वेसन आई इक्वेसन आई को 2x प्लस 1 2x प्लस 1 इक्वल टू 0 2x इक्वल टू प्लस में त के हुन्छ -1 x इक्वल टू 2 लेके गर्छ डिभाइड गर्छ -1/2 हेन्स x इक्वल टू कति भयो त हाम्रो -1/2 कमा 2/3 आन्सर। ओके क्लास 8 स्टुडेन्ट्स हाम्रो क्वेश्चन नंबर 6 कंप्लीट भएको छ। So thanks for watching and don't forget to subscribe this channel. Thanks for watching.